आदरणीय दर्शकविद नमस्कार रातोपाटी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको फेसबुक र होम पेजबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै ते गरेर युट्युबमा आफूले चाहेको समयमा पनि हेर्न सक्नुहुनेछ हामी यो मङ्सिर चार गते हुन गइरहेको प्रदेश र सङ्घीय निर्वाचन जु, जुन मङ्सिर चार गते हुन गइरहेको छ त्यसैको सिलसिलाको क्रममा अहिले पर्साको वीरगन्ज आइपुगेका छौँ र हामी सँग अहिले लालबहादुर राउत हुनुहुन्छ जो मुख्यमन्त्री मध्य प्रदेशका र उहाँ अहिले पर्सा एकबाट प्र प्रदेश सभा सदस्यमा उम्मेदवार बन्नुभएको छ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद छ यसलाई तपाईँलाई त अब पाँच वर्ष मुख्यमन्त्री चलाइसक्नुभयो तपाईँलाई सङ्घीय संसदको सांसद हेर्न चाहेका थिए भन्ने थिए नि मानिसहरू तपाईँले फेरि दोहोऱ्याउनु भन्दा अब पार्टीले जेमा मलाई उपयुक्त ठान्यो त्यो टिकट दियो मैले लड्ने भएछु अब पार्टीले तय गर्ने हो को कहाँ जाने हो त्यसैले मैले यहाँ है तपाईँ चाहिँ विज्ञान विज्ञानको विद्यार्थी हो मैले जहाँसम्म थाहा पाएँ अनुसार अङ्ग्रेजी अङ्ग्रेजीको पनि विद्यार्थी हो तर अङ्ग्रेजी र विज्ञानको सायद चाहिँ विद्यार्थीले एउटै कक्षा दोहोऱ्याएर आन्ग्र पढ्दैन भन्छन् कि तपाईँले किन दोहोऱ्याउनु अनि यसमा के छ भने अब प्रदेशमा पनि हामी सुरुका दिनमा जुन किसिमका अप्ठ्याराहरू थिए न कानुन न कर्मचारी न कार्यालय यी सबैको अभावमा हामी केही प्रारम्भिक काम सुरु गरेका थियौँ त्यसलाई पूर्णता दिनको लागि र त्यसमा खासमा भन्ने हो भने प्रदेशमा पनि अलि आफूले सोचेको जानेको र पार्टीले जुन लिएको नीति सिद्धान्त विचार विचारअनुसार अगाडि बढ्नको लागि पनि एकचोटि फेरि लड्ने हिसाबले पनि मेरो पनि इच्छा थियो र पार्टीले त्यस कुरालाई स्वीकार गरेर पार्टीले मलाई फेरि मुख्यमन्त्री बन्ने रहर जाग्यो होइन एउटा कुरा के छ भने यो अब हामीले प्राप्त गर्ने हामी जुन प्रदेश सभाका जुन नम्बर छ त्यो हो र त्यसमा पनि अब पार्टीले निर्णय गर्ने हो आकाङ्क्षा इच्छा राख्दैमा हुने कुरा होइन र मलाई लाग्छ कि पार्टीले उपयुक्त व्यक्तिलाई जिम्मा दिन्छ र मलाई लाग्छ कि अब त्यो पार्टीले गर्ने निर्णय हो तपाईँको दावा रहन्छ कि रहँदैन भनेको होइन भोलिका दिनमा त अब अब पहिले त हामी पहिले जितौँ त्यसपछि कुरा गरौँ तपाईँले ठिकै भन्नुभयो अब प्रदेश प्रदेशसभामा सरकार बनाउनलाई त नम्बरको कुरा पनि भयो सङ्ख्या चाहियो होइन कति जितिन्छ भनेर सङ्ख्याको कुरा गर्दाखेरि बडा चाख लाग्दो छ कि पाँच वर्षसम्म तपाईँलाई एमाले प्रतिपक्षमा बसेर गाली गरिरह्यो तपाईँले त्यसको प्रतिपाद गरिराख्नुभयो पाँचै वर्षसम्म ठ्याक्क अब अन्तिममा आएर निर्वाचनमा चाहिँ फेरि एमालेको समर्थन लिएर तपाईँ निर्वाचन लड्नुपर्ने भयो अचम्म लाग्छ होइन कुरा काटौँ तपाईँको मैले यसरी चाहिँ पाँच वर्ष टिकेको होइन तपाईँले म जानकारी गराउँ मलाई सत्तापक्ष र प्रतिपक्ष जम्मैले माया गरेका हुन् सत्तापक्षमा रहने त स्वाभाविक छ जो सत्तामा सत्तामामै थिए पछिल्लो चरणमा त माथिको गठबन्धन अलि फेरिएकोले तल पनि अलि फेरियो नफेर्दाखेरिको अवस्थामा पनि तपाईँलाई आश्चर्य लाग्छ होला म जब सरकार बनाएँ त्यो बेला मेरो टोटल तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको उनान्तिस सिट र जस के अरे राजपाको तत्कालीन पच के अरे पच्चिस उन्तिस पच्चिस चौवन हुन्छ र एक सौ सातमा आधी भनेको के हो एकजना सभामुख भए त्रिपन त्रिपनको भनौँ न एउटा लिएर नम्बर लिएर मैले चाहिँ अब सरकार सञ्चालन गरेको र तपाईँलाई आश्चर्य लाग्छ पहिलोचोटि म विश्वासको मत लिँदा एक सौ सातमा बयासी थिएँ एट्टी टू थिएँ र अर्कोचोटि एलायन्स परिवर्तन हुँदाखेरिको त्यो बेला मैले चाहिँ विश्वासको मत लिँदा हन्ड्रेडमा सेभेन्टी सेभेन थियो भन्दाखेरि मैले कहिले पनि त्यो आफूलाई चाहिँ एउटा अक्वार्ड पोजिसन या त्यस असहज पर परिस्थिति मैले ठानेको छैन र एउटा म अर्को पनि तपाईँले जानकारी गराउँ नेकपा एमालेका सुरुकैदेखि नै अब सत्यनारायण मण्डलजी थिए एकदमै माया गर्ने र मलाई लाग्छ कि सही कुरा छ भन्ने कुरा निर्धक भएर उन उहाँले मलाई सहयोग गरे र नेपाली कङ्ग्रेसका संसदीय दलका नेता रा मान्यरामस्वरोजी थिए उहाँ पनि मलाई लाग्छ कि कुनै पनि मैले एन नियम नियमावली, कानुन र कुनै पनि डिसिजन लिँदाखेरि उहाँहरू एकदम एकदम एक खुलेर सहयोग मलाई गर्नुभयो मैले त कहिले अभासी गरेन सत्यनारायण मण्डलजी अत्यतातिर म जान चाहदिनँ ना। सत्यनारायण मण्डलजीले तपाईँलाई के के भन्नुभयो प्रति, प्रति, भने त मैसकेको अन्तर्वार्तामा र संसदमै के भन्नुभयो प्रति प्रदेशसभामै भन्ने कुरा ठिकै छ अहिले तपाईँहरू गठबन्धन एकै ठाउँमा भएकोले सत्यनारायण मण्डलजीलाई तपाईँले गाली गर्नु मिलेन होइन तपाईँ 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 जुन सदनमा उहाँले बोलेको स्पिचहरू हेर्नु तपाईँ तपाईँसँग के भन्नुभएछ कुन अवस्थामा के कुरा राख्नुभएछ त्यसमा म जान चाहन्न तर चाहिँ मैले सदनका कुरा गरेको उहाँको भूमिका सदनमा एउटा मलाई भन्दाखेरि सकारात्मक मैले तपाईँले यो भन्नुको तात्पर्य होइन एउटा कुरा म त म त सुरुदेखि नै सकारात्मक छु सबै सत्ता पक्ष र प्रतिपक्ष जम्मैसँग मैले चाहिँ सहयोग मागेर हिँडेर मलाई सबैले सहयोग गरेँ मैले भने नि नेकपा एमाले नेपाली कङ्ग्रेस र इभेन सुरुका दिनमा माओवादी र नेकपा एमाले अलग हुँदाखेरि सम्पूर्णले मलाई सहयोग गरेँ तपाईँ सहयोग नगरेको भए दुई तिहाईका सरकारहरू गइसकेँ मैले चाहिँ त्यो अल्पमतको सरकार लिएर मैले चाहिँ अहिलेसम्म तपाईँको अहिले कहिले पनि मैले फिल गरेन जे मलाई म अल्पमतमा छुत खाता छ पक्कै पनि पक्कै पनि सहयोग प्रतिपक्षको मिलेकै हो मैले चाहिँ भन्न खोजेँ ठिकै छ अब तपाईँले जित्ने आधारहरू के तपाईँ जित्नै उठ्नुभएको कि उठ्नको लागि उठ्नु मात्रै उठ्नुभएको अब जो मुख्यमन्त्री भएर जित्नैको लागि उठे के अरे के अरे यसरी हुन्छ भन्ने कुरा यो त कोसनै नमिल्ने जस्तो हो नि अब प्रदेशको मुख्यमन्त्री नै गोल यस्ता प्रश्न उठ्छ भने यो त अलिकता अलिकति अरू कसले जित्ला कसले जित्ला ओके ठिकै अब तपाईँ मुख्यमन्त्री भइसकेको मान्छे फेरि पनि जित्नु पऱ्यो सङ्ख्या पुग्यो भनेदेखि सु स्वाभाविक ढङ्गले तपाईँको दावीदार रहन्छन् है तर अब मुख्यमन्त्री तपाईँ फेरि किन बन्ने भन्ने प्रश्न त यावत छ नि त होइन जुन विभिन्न काण्डहरू आए नि तपाईँले यस्तो मात्रै प्रदेश परो जहाँ अख्तियारले नै का छापा मार होइन यसलाई तपाईँले पूर्वाग्रह पूर्वाग्रही पनि भन्नुभयो यद्यपि यस्तो काण्डै काण्ड फेरि बचेर फेरि किन बन्ने भने काण्ड छ कसो काण्ड छ त्यो न्यायालयको कुरामा जडी म कमेन्ट गर्न चाहन्न तर एउटा कुरा के छ भने हामी सही छौँ सही समयमा सही निर्णय गरेका छौँ त्यसमा म बढी कमेन्ट गर्न चाहन्न र मैले चाहिँ मै बन्नुपर्छ भन्ने कुरा मैले भनेको पनि छैन यो पार्टीले निर्णय गर्ने हो र पार्टीले जसलाई उपयुक्त ठान्छ उसले पार्टीले निर्णय गर्ने मैले चाहिँ स्वाभाविक छ चाह। अब हामीले जितेर गइसकेपछि सबै मान्यजीहरू मुख्यमन्त्री बन्ने मन्त्री बन्ने उहाँहरूको क्षमता हुन्छ त्यसैले त्यसमा चाहिँ म बढी चाहिँ कमेन्ट गर्न चाहन्न पार्टीले जसलाई जिम्मा दिए दिन्छ त्यसलाई मैले सहयोग गर्ने कुरा हो तपाईँको जित्ने आधार मुद्दा एजेन्डा के हो भने मैले त जति काम गरिसकेको छु सामाजिक रूपान्तरणको लागि समाजलाई परिवर्तनको लागि चाहे त्यो संहिता कार्यान्वयनको लागि संहिता पहिचानको आधारमा एकमात्र प्रदेश नामाकरण गरिएको त मधेस प्रदेश हो त्यस्ता थुप्रै सामाजिक रूपान्तरणको काम गरिएको अहिले बेटी जन्मे बित्तिकै तिन लाखको बिमा पाइरहेछ कुन मुलुकमा म कुरा गर्छु कुन मुलुकमा त्यस्तो पाइन्छ पचास पर्सेन्ट यो मुलुकमा तैँतिस पर्सेन्ट आरक्षण छ मैले पचास पर्सेन्ट दिएको छु दलित सशक्तिकरण ल्याएर दलितहरूलाई उनीहरूको जुन किसिमका मैले काम गरेको छु अब तफसिलमा जानुपर्ने आवश्यकता छैन र महिलाको लागि जुन काम गरिएको छ थुप्रै यस्ता कामहरू छन् जो कामले चाहिँ अब मैले भन्छु स्वाभाविक छ म जुन क्षेत्रका छु जुन ठाउँका छु त्यहाँ ठाउँको का काम भएकै छ र जनताले त्यसलाई चाहिँ स्वीकार गरेका छन् र म जित्ने आधार त्यही तपाईँ पर्साबाट निर्वाचित भएर जानुभएको फेरि पनि निर्वाचन लड्दै हुनुहुन्छ एउटै चाहिँ अब त्यहाँको राजधानी चाहिँ यहाँ ल्याउन सकिनँ जन भनेर जनतासँग पर्साका जनतासँग माफी चाहिँ माग्नुहुन्छ होइन तपाईँ यो फेरि चाहिँ के भन्छ तपाईँले ज्ञान नभएको म भनौँ कि ज्ञान भएको भन्नु तपाईँले मुख्यमन्त्रीले राजधानी ल्याउँछ र तपाईँले ज्ञान होला भन्दाखेरि तपाईँले दुई तिही चाहिन्छ तपाईँको सप्तरीका मान्छे बिरगञ्जले किन ल्याउने र म वीरगन्जको छु म बिरगन्जको लागि त चाहन्छु नि सिराहाको र धुसाको मान्छे किन आउँछ पहल गर्नु होइन तपाईँ पहल न पहल नगरेको भए पहल नगरेको भए तपाईँको हन्ड्रेडमा हन्ड्रेड होइन नाइन्टी नाइनमा तपाईँको ट्वेन्टी वान कहाँबाट आउँथ्यो र पहल नगरेको भए पहल नगरेको भए त कसरी आउँथ्यो र पहल गरेरै नि तपाईँ आएको जहाँ हाउसको कुरा आउँछ हाउसमा पक्कै पनि धनुसाका मान्छे त धनुषा नै चाहन्छ मेरै पार्टीको होस् चाहे जुनसुकैको होस् हो। तपाईँको सिराहाका मान्छेहरू बि किन चाहन्छ सर्लाहीका मान्छे किन चाहन्छ यसै पनि रौतहट इभेन्ट पनि पक्षमा थिएन पढी हाम्रा चाहिँ सत्तापक्ष हो प्रतिपक्ष हो नेपाली कङ्ग्रेस हो चाहे हाम्रा दलका नेताहरू हुन् सबैजनाले चाहे तत्कालीन जसपा अहिलेको लोकसभा ठिक छ म त्यसको त्यसको विवादमा प्रश्न चाहिँ भन्नु न होइन तपाईँ किन होइन मैले त गरेको हो नि तपाईँले कसरी तपाईँ एआ ट्वेन्टी वान पाएँ एक्काइस कसरी पाएँ तपाईँले एक्काइस कसरी पाउन सकिन्छ तपाईँले मत दिएर विवादमा किन एक्काइस मत कहाँबाट आयो कहिले दिदी हो त दिने मान्छे तपाईँ पक्कै पनि होला नि यहीँका मान्छे होला नि त त्यसैले त एक्काइस त मत पायो नि बिरगन्जले एक पायो एक्काइस मत पायो बिरगन्जले भन्दाखेरि त्यसै हुन्छ राजनीतिमा जो जहाँको हुन्छ म यहाँबाट जितेको थिएँ स्वाभाविक छ चा, मेरो चाहना थियो चाहना रहन्छ चा जुन व्यक्तिगत पहलले सम्भव थिएन होइन व्यक्तिगत पहलले सम्भव थिएन ओके अब एकदम अन्तिममा तपाईँको समय छैन अब नेकपा एमालेसँगको तपाईँहरूको सम्बन्ध यसअघि अलिअलि देखिएको जानिएको कुरा हो सार्वजनिक भएको कुरा हो अब उहीसँगको तालमेलमा तपाईँहरू मूलत प्रदेश दुईमा लड मधेस प्रदेशमा लडिरहनु भएको छ कार्यकर्ताहरू अलिक व्यापक असन्तुष्टि त्यस्तो देखिन्छ के छ मलाई मलाई त त्यस्तो लाग्दैन तपाईँले होला होइन तालमेल भन्दाखेरि स्वाभाविक छ जे अहिले एकअर्कालाई अब प्रतिपक्षी ठानेर अलिकता एकअर्काले विरोध गरेर हिँडेको पार्टी पक्कै पनि एक ठाउँमा ल्याउँदाखेरि केही अस्वाभाविकता हुन्छ त्यसमा पनि निर्वाचनको एकदमै मुखमा आएर तथापि अहिले चाहिँ एउटा कार्यकर्ता बुझेका छन् जे अहिले विशेष परिस्थितिमा यो भएको हो र पार्टी बचाउनको लागि सङ्गठन बचाउनको लागि र भोलि पनि अब प्रदेश सरकार र सङ्घीय सरकार निर्माण गर्नको लागि हामी नेकपा एमाले र जसपा एक ठाउँमा आयो भने हामी राम्रो रिजल्ट दिन सक्छौँ भन्ने नेतृत्वलाई लागेर होला पार्टीलाई लागेर होला ला यो एलायन्स गरेको त्यसैले मलाई लाग्छ कि समय र परिस्थितिअनुसार हामी चाहिँ यो गर्नुपर्ने बाध्यता दिन नेतृत्वले परिणाम राम्रो आउँछ भन्ने लागेर गऱ्यो कि या आउँछ कि आउँदैन भनेर नि गरे होला नि नि आएर गरे सम्भावना आए। छ निश्चित एकदमै महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र जुन अहिले तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ फेरि पनि निर्वाचनमा विजय हुनुहोस् र मुख्यमन्त्री बनेको हेर्न पाऊँ तपाईँलाई शुभकामना छ धन्यवाद हस् आज अहिले हामीले छलफल गऱ्यौँ संवाद गऱ्यौँ मध्य प्रदेशका मुख्यमन्त्री लालबहादुर राउत सँग हामी पर्साबाट यहाँहरूलाई चाहिँ यो खबर सम्प्रेषण गरिरहेका छौँ आयोजनालाई बिदा दिनुहोस् नमस्ते